नमस्कार। समसामयिक विषय अन्तर्गत यतिखेर नेपालमा राजनीतिक परिदृश्य निकै कठिन अवस्थामा देखिएको छ। एकातर्फ गणतन्त्रका पक्षधरहरू र संघीयता पक्षधरहरूको विरोध र विद्रोह प्रारम्भ भएको छ भने अर्कोतर्फ सनातन हिन्दू धर्मको पुनर्स्थापना र राज संस्थाको सक्रिय पुनर्बहालीको विषयमा खुबै विवाद चलेको छ। सनातन हिन्दू धर्मले जहिले पनि राज संस्थाको अपेक्षा गर्दछ, किनभने राजालाई धर्मदण्ड र राजदण्ड दुईटा कुराको पूर्णतया अधिकार छ। राज्य व्यवस्थाको सुनिश्चितताका लागि र सनातन धर्म मान्ने हो र सनातन हिन्दू धर्म नै मान्ने हो भने यसको जगमा यसको फाउन्डेसनमा राजा नै हुन्छ र हुनुपर्दछ। राजाविहीन राज्यको परिकल्पना सनातन हिन्दू धर्मले कहिल्यै पनि गरेन। महाभारतहरू, पुराणहरू, अरू इतिहास ग्रन्थहरू हेर्ने हो भने यदाकदा केही समयसम्म राजाविहीन राज्यहरू पनि भए, तर ती राज्यहरू निकै क्रूर बने, बर्बर बने। त्यसकारणले गर्दाखेरि राजदण्ड निर्धारण गर्नका निमित्त कानुन मात्र पर्याप्त हुँदैन, राजाको र राज्याधिकारीको विवेक पनि प्रमुख हुन्छ। यद्यपि राजालाई परित्याग गर्ने थुप्रै शास्त्रीय विधिहरू छन्। कस्तो अवस्थामा राजालाई राज्यच्युत गरिदिने, कस्तो राजालाई मृत्युदण्ड दिने जस्ता कुराहरू पनि छन्। जहाँ जुन राजाको राज्य शासनमा, जुन राजाको सत्तामा चाहिँ प्रजाहरू आतंकले ग्रस्त हुन्छन्, महँगीले ग्रस्त हुन्छन्, तनावग्रस्त हुन्छन्, त्यो अवस्थामा राजा पनि दण्डको भागी हुन्छन् र यो कुरा स्पष्ट रूपले वर्णन गरिएको छ। र राजाले धर्मको पालन सदा सर्वदा गर्नुपर्ने हुन्छ, अन्यथा राजाको पतन निश्चित हुन्छ। त्यही निश्चित पतन को जुन एउटा अवधारणा छ, त्यो अवधारणा पछाडि फेरि उत्थान पनि हुन्छ। सर्वथा राजालाई त्याग गर्नुपर्ने अवस्था देखिँदैन। यद्यपि जनता र प्राज्ञहरूको सर्वोपरि चेतना रहन्छ। श्रीमद् भागवतमा एउटा कथा आउँछ, ध्रुव, बालक ध्रुवको दुःखान्त कथा, दुःखद र सुखान्त कथा भनौँ, यस्ता दुःखान्त कथा पनि नभनौँ, सुखान्त कथाको विषयको विवेचना त गर्दछौँ। र पुराणवाचक पण्डितहरूले पनि खुब रोदन मिश्रित भएर सुरुचि र सुनीतिको जुन चाहिँ कथा र बालक ध्रुवको कथा छ सुनाएर कुवा दर्शकहरूलाई रुवाउनु पनि हुन्छ र भावना बटुल्नुहुन्छ र विचारमा कायर बनाउनुहुन्छ। अहिलेसम्म सनातन धर्ममा पुराणवाचक, कथावाचक पण्डितहरूले राज्य धर्म, राष्ट्र धर्म, नागरिकको कर्तव्य र राजाको कर्तव्यको विषयमा बुझाउन सक्नु नै भएको छैन। केवल कायर स्त्रीहरूलाई कायर बनाउने, अनावश्यक कुराहरूमा नचाउने र श्रीकृष्णलाई एउटा नाटकको पात्र जस्तो रूपमा मात्र स्वीकार गरिदिएका छन्। त्यो श्रीकृष्णको सर्वोपरि शक्तिलाई त विवेचना गरेकै छैन। जहाँ जतिखेर पनि राधे राधे भन्यो अनि नाटकीय प्रस्तुत गरेर सनातन धर्मको मर्मलाई ध्वस्त पारिदिएकै छन् र श्रोताहरू पनि त्यो सामान्य स्तरभन्दा माथिल्लो स्तरमा उठ्न र सोच्न कहिले पनि सकेका हुँदैनन्। ध्रुवको कथा प्रसङ्ग आउँदछ। ध्रुवको कथा प्रसङ्गमा ध्रुवकी पत्नीको नाम भ्रमी। भ्रमीका दुईटा सन्तानहरू थिए, कल्प र वत्सर। अर्की पत्नी चाहिँ इला थिइन्। उनको प्रसङ्ग छोडिदिउँ। भ्रमीका कल्प र वत्सर दुईटी पत्नी थिए र वत्सरबाट चाहिँ पुष्पार्ण, तिग्मकेतु, ईश, ऊर्ज, वसु, जय जस्ता 6 जना सन्तानहरू जन्मिएका थिए भने यतापट्टि वत्सर र स्वरभितीबाट जन्मिएका थिए भने यता अर्की पत्नी चाहिँ यो पुष्पार्णकी अर्की पत्नी प्रभा र दोषा नामकी दुईटी पत्नीहरू थिए। यद्यपि यी नामहरूसँग पनि निकै ठुलो दर्शन र रहस्य जोडिएको छ। प्रभाबाट प्रातः, मध्याह्न र सायं गरेका तीनटा सन्तानहरू जन्मिए र दोषाबाट प्रदोष, निशीथ र व्युष्ट नामका 3 जना सन्तानहरू जन्मिएका थिए।
र विष्टकी पत्नी पुष्करिणीबाट जन्मिएका छोराहरू सर्वतेजाको र आकुतिबाट चाहिँ जुन छ चक्षु नाम गरेका एकजना सन्तान जन्मिए, जसको नामबाट संवत्सर नै प्रारम्भ भयो। चाक्षुष नामको संवत्सर प्रारम्भ भयो। चाक्षुष नामको संवत्सर प्रारम्भ भयो र चक्षुका 12 छोराहरू जन्मिए। 12 छोरा मध्येका एक छोरा उल्मुखबाट अङ्ग नाम गरेका एकजना राजा भए। यो कथा एउटा इतिहासको विषय हामी चर्चा गर्दै। अङ्ग नामका राजा भए र अङ्गकी पत्नीको नाम सुनिता थियो। अङ्ग र सुनिताको गर्भबाट बेन नामका एकजना राजा सन्तान जन्मिए र बेन अधिराज कुमार हुँदैखेरि अत्यन्तै उग्र कर्म गर्न थाले। जहाँ सुकै जाने, मान्छेका छोराहरूलाई मारिदिने, मद खाने, मात्सर्य गर्ने, स्त्रीहरूसँग गलत कर्महरू हरकत गर्ने, व्यभिचार गर्ने किसिमको बेन भयो। बेनको त्यो व्यभिचारी चिन्तनले गर्दाखेरि उनका पिता अङ्गले राज्यपाट छोडेर जङ्गलमा गएर बसिदिए। यस्तो कुपुत्र जन्मिनुभन्दा नजन्मिनु नै बेसो, बरु जङ्गलमा जान्छु भनेर जङ्गलमा गएर बसे। र बेन स्वतः राज्य गद्दीमा चाहिँ नै बसे। अब स्वाभाविक रूपले परम्परागत जसले आर्जेको राज्य हो त्यहाँ बेन चाहिँ राज्य शासन गर्न थाले। बेनको राज्य शासनमा अत्यन्तै क्रूरता बढ्यो। उसले धर्म, कर्म, संस्कृति, मूल्य, मान्यता सब त्याग गर्न लाग्यो। न यस्तव्यम, कसैले हवन गर्नु हुँदैन, कसैले यज्ञ नगर, कसैले पूजा नगर, जसले पूजा गर्छ मलाई नै पूजा गर भनेर चाहिँ नि आफ्नो पूजा गराउन थाल्यो। साधु सन्त, धर्म, संस्कृति, संस्कार, परम्परामा आर्थिक कुरा मात्र दिएको, जहाँ पैसा आउँछ त्यही चाहिँ मात्रै उसले काम गर्ने सोच बनायो। यसरी बेनको क्रूरताले गर्दाखेरि देश एकदम हाहाकार भयो। महँगी बढ्यो, अत्याचार बढ्यो, मानिसहरू व्यभिचारी भए। किनभने यद्यत आचरति श्रेष्ठ तद्दत एवेतरो जना। श्रेष्ठ पुरुष अर्थात् राज्याधिकारीले जुन किसिमको आचरण गर्दछ अरू मानिसहरूले पनि त्यही किसिमको आचरण गर्दछन्, साधारण जनताहरूले पनि त्यही गर्दछन्। त्यसैले श्रेष्ठ पुरुष, गुरु, ऋषि, महर्षि, साधु, सन्त, राजा, मन्त्रीहरू त्यसै कारणले गर्दाखेरि जहिले पनि श्रेष्ठ हुनुपर्दछ र उनीहरूले राम्रो कर्म मात्र गर्नुपर्दछ भन्ने मान्यता राखिएको। शास्त्रले भनेको कुरा यस अर्थमा चाहिँ नि अनुकूल मान्दछ। यति धेरै भइसकेपछि ऋषि महर्षिहरूको मनमा अत्यन्तै चिन्ता बढ्यो। चिन्ता बढेपछि उनीहरूले मन्त्र शक्तिद्वारा हुङ्कार गरेर देशका ऋषि महर्षि प्राज्ञहरूले बेनलाई मारिदिए। बेनलाई मारिदिएपछि फेरि राज्य र राज्य सत्ता बिनाको चाहिँ देश भयो। त्यसैले गर्दाखेरि जब देशमा सत्ता रहँदैन, शासक रहँदैन, दण्डाधिकारी रहँदैन, फेरि समस्या हुन्छ। त्यसकारणले गर्दाखेरि बेनको अङ्ग मथन गरियो। अङ्ग मथनको अत्यन्तै ठुलो चाहिँ एउटा प्रसङ्ग आउँदछ। यद्यपि ध्रुवकी पत्नी भ्रमी र इला दुईटा थिए। पहिला उत्कल जुन छन्, भ्रमी र इला र ध्रुवबाट जन्मिएका सन्तान उत्कललाई राज्य शासन गर्न दिएको थियो। तर उत्कल यस्तो भए, उनी साधु स्वभावका भए, उनलाई देश, जनता, न्याय, दण्डसँग कुनै अर्थै भएन र नागरिकले सम्झे यस्तो क्रूरता नभएको, यसो कठोर चिन्तन नभएको राजाले त देश चलाउनै सक्दैन, किनभने दण्डाधिकारी हुनुपर्छ, धर्माधिकारी र राज्याधिकारी, दण्डाधिकारी पनि हुनुपर्छ। कसैलाई दण्डै नदिने यो उत्कललाई चाहिँ छोडिदिउँ भनेर उनीहरूले राज्य सत्ताबाट च्युत गराएर अनि वत्सरलाई राज्य भनेर चाहिँ राज्याधिकारी राजा बनाएका थिए। यो कथाबाट हामीले धेरै गहन विषय बुझ्न सक्दछौँ। यसै बिचमा बेनलाई पनि मारिदिए। बेन क्रूर थियो र भागवतमा यो वर्णन गरिएको छ। के वर्णन गरिएको छ भने, दण्ड व्रतधरे राज्ञी मुनयो धर्म कोविदा नावधेय प्रजापाल प्रजाबी रघवानपि यदसौ लोकपालानां विभत्योर्ज स्वतेजसा। अर्थात् राजाबाट गल्ती नै भयो भने पनि प्रश्न गर्नुहुन्छ विदुर मैत्रेयलाई, हे मैत्रेयजी, किनभने प्रजाको कर्तव्य हो प्रजापालक राजाको अनुशासनमा
दण्डाधिकारीको अनुशासनमा, राज्याधिकारीको अनुशासनमा प्रजाले बस्नु पर्दछ। र अर्को कर्तव्य के हो भने राजाबाट गल्ती नै भयो अरे, परिस्थितिवश गल्ती नै भयो भने पनि त्यो चाहिँ राजाको तिरस्कार नगर्नु। सामान्यतया त्रुटि नै भयो भने पनि राजाको तिरस्कार नगर्नु, किनभने त्यो राजवंशबाट प्राप्त भएको परम्परा र अनुवंशबाट जन्मिएको राजा जुन हुन्छ उसले आफ्नो तेजले 8 प्रकारका लोकपालहरूको चाहिँ नि तेजलाई धारण गरेको हुन्छ। यो तेज भनेको शक्ति, कूटनीति, विचार। त्यसकारणले गर्दाखेरि यदा कदा कुनै त्रुटि नै भयो, गल्ती नै भयो भने पनि राजालाई तिरस्कार गरिहाल्नु हुँदैन। जब अत्यन्तै प्रतिकूल परिस्थिति आउँदछ त्यतिखेर चाहिँ तिरस्कार गर्नुपर्दछ भनेर प्रश्न गर्नुभयो। र यसको उत्तरमा मैत्रेयले उत्तर दिनुभएको थियो, अङ्गले गर्दा गरेको चाहिँ यज्ञ कर्ममा एउटा पुत्र प्राप्तिको दोष निवारणका लागि बेन जस्तो चाहिँ गलत शासक जन्मिएको तर उसलाई दण्ड दियो। परन्तु त्यही गलत शासकको अङ्ग मथन गरेर पुनः सन्तान प्राप्त भए र चाहिँ ती सन्तान साक्षात नारायणका स्वरूपमा थिए। यसै कारणले गर्दाखेरि राजालाई नारायणको स्वरूपमा विवेचना गरिन्छ। यस कारणले गर्दाखेरि कथा भन्ने पण्डित, पुरोहित, व्यासाचार्यहरूले हाम्रो धर्म दर्शनको, सनातन हिन्दू धर्म दर्शनको वास्तविकतालाई प्रयोग गरिदिनु पर्ने हुन्छ, वास्तविकतालाई बताउनु पर्ने हुन्छ। भगवानका लीला गुण नाम यस कीर्तनमा नाच्नु नै पर्छ, तर यिनीहरूलाई उच्छृङ्खल बनाएर व्यक्तिलाई चाहिँ नि मदोन्मत्त बनाउने होइन, वास्तवमा तार्किक र दार्शनिक पनि बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता छ। त्यसै कारणले गर्दाखेरि नेपालका लागि राज संस्था अनिवार्य छ। अरू पनि अनेक तर्कहरू छन्, किनभने बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक यो मुलुकमा राजा वास्तवमै साझा बन्न सक्ने सम्भावना चाहिँ अति नै रहेको छ। र हामीले हाम्रो धर्मशास्त्रको विषयलाई चर्चा गऱ्यौँ। यस्ता कथाहरू त धेरै छन्। प्रजाका लागि त्याग गर्ने राजाहरू धेरै छन्, ऋषि महर्षि सन्तहरू पनि धेरै छन्। हामी त्यस्तो समृद्ध परम्पराबाट आएको हो। राजा शिवीले चाहिँ एउटा बाजको ज्यान बचाउनका लागि आफ्नो शरीरको मासु काटेर दिएका थिए। त्यसैले राज संस्था अथवा जनता बचाउनका लागि, नागरिक बचाउनका लागि चाहिँ राजा ज्ञानेन्द्रले भन्नुभयो कि मैले अब के त्याग गर्नुपर्नेछ म त्यो त्याग गरिदिन्छु। निकै गहन विषय हो यो। जीवन उत्सर्ग गर्ने त हाम्रो परम्परा छ, हाम्रो संस्कृति छ, हाम्रो मूल्य छ, हाम्रो मान्यता छ। त्यसैले गर्दाखेरि म जीवनसम्म पनि त्याग गर्नका लागि प्रयत्नशील छु भनेर जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिको वास्तवमा धार्मिक जगतले स्वागत गर्नुपर्दछ। कथाकार, पुरोहित, पण्डितहरूले पनि स्वागत गर्नुपर्दछ। अहिलेको समय एकदमै पुराणहरू फङ्सनल भएका छन्, यो सबैलाई थाहा छ। त पनि चोर, म पनि चोर, र श्रोतालाई पनि थाहा छ, पुराण सुन्नेलाई पनि थाहा छ कि यी पण्डितजीको कथा सुनेर मेरो कल्याण हुँदैन, मेरा बाबुआमाको कल्याण हुँदैन भन्ने कुरा थाहा छ। र वक्तालाई पनि के थाहा छ भने मैले सुनाएको पुराणले कसैको पनि कल्याण हुँदैन भन्ने कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि यी दुवै पक्षहरू काम गरिरहेका छन्। यसको खास कारण भनेको हामी भित्र भएको व्याप्त सामाजिक नकारात्मकता हो। पुराणहरूको, उपनिषदहरूको अध्ययन गऱ्यो भने थाहा हुन्छ यो सामाजिक नकारात्मकता कहाँबाट आयो, कहाँबाट प्रारम्भ भयो भन्दाखेरि निषेधको चिन्तनबाट प्रारम्भ भयो। निषेधको चिन्तन भनेको के हो भने एकदमै उपभोक्तावादी चिन्तन, द्वन्द्वात्मक भौतिकवादी चिन्तन, मार्क्सवादको दर्शन जुन छ यो निषेधको दर्शन हो। शङ्काको दर्शन मात्र होइन, यो निषेधको दर्शन हो। यो विज्ञान त हुँदै हुँदैन। अत्यन्तै खराब सामाजिक व्यवस्था, अत्यन्तै खराब आर्थिक व्यवस्था, अत्यन्तै खराब मनोसामाजिक व्यवस्था र श्रम शोषणको मुख्य माध्यमका रूपमा मार्क्स दर्शनलाई लिन सकिन्छ। माओ दर्शन त क्रूरताको दर्शन हो, बर्बरताको दर्शन हो। यो त नेपालमा 17,000 मानिसहरूको चाहिँ जुन हत्या भयो यसबाट पनि थाहा पाउन सकिन्छ। ती चीनको तियानमेन चोकमा 50,000 मान्छेहरूको सामूहिक हत्या गरियो भयो। त्यसकारणले गर्दाखेरि क्रूरता र बर्बरताको चाहिँ दर्शन हो माओ दर्शन। मार्क्स दर्शनमा कहीँ कतै कुनै पनि प्रकारको विज्ञान छैन, समाज विज्ञान छँदै छैन। त्यसकारणले गर्दाखेरि हाम्रा धर्मशास्त्रीहरू जसले आफूलाई धर्माचार्य भन्नुहुन्छ, जसले आफूलाई धर्मगुरु भन्नुहुन्छ, जसले आफूलाई पुराण वाचक भन्नुहुन्छ, उहाँहरूले राधे राधेका कायर कथा सुनाएर मात्र हुँदैन।
जीवनको परोक्षको पक्ष, अन्तर्मनको पक्ष, आत्मा, ईश्वर र चाहिँ प्रकृति आदि इत्यादिको सत्ताको विषयमा विवेचना त गर्नै पर्दछ। साथसाथै राष्ट्र रक्षाका लागि के गर्ने? पुरोहित भनिन्छ नि, वयम राष्ट्रे जागरियामा पुरोहिता। पुराणका कथाहरूलाई तपाईँहरू मिथकै रूपमा लिनुहुन्छ भने पनि पुराणका कथाहरूलाई वास्तविक रूपले चाहिँ विवेचना गर्ने कोसिस गर्नुपर्ने हुन्छ। पुराणका वास्तविक कथाहरूले राष्ट्र जागरणका लागि र जनजागरणका लागि चाहिँ एक प्रकारले उद्बोधन गर्न सक्ने सम्भावना देखिन्छ। त्यसकारणले गर्दाखेरि समाज परिवर्तनको यो अवस्थामा छ, राष्ट्र परिवर्तनको यो अवस्थामा समाजलाई उद्बोधित गर्नका लागि प्रयत्न गरौँ। मैले एउटा सानो उदाहरण दिएको, महाभारतमा, पुराणहरूमा यस्ता धेरै राजाहरू छन्, यस्ता धेरै राज्य व्यवस्थाहरू छन्। हामीले गणराज्य, स्वराज्य, बलिराज्य, पारमेष्ट राज्य, आधिपत्य राज्य जस्ता अनेक प्रकारका राज्य व्यवस्थाहरूलाई भोगिसकेका छौँ, देखिसकेका छौँ। र सबैभन्दा सफल राज्य व्यवस्था भनेको केवल राज संस्था, कुनै पनि देशमा, विश्वको कुनै पनि देशमा सफल राज्य व्यवस्था भनेको विवेकी राजा, धर्मपरायण राजाको नियन्त्रणमा भएको राजदण्ड सहितको, दण्डाधिकार सहितको राज्य व्यवस्था हुन सक्दछ। यस कारणले गर्दाखेरि यो हामीले यहाँहरूलाई उद्बोधन गर्यौँ, हामीले यहाँहरूलाई सम्बोधन गरेका हौँ। पुराण वाचकहरूले पनि राज्यका लागि, राष्ट्रका लागि, देशका लागि, समाजका लागि पुराण भनिदिनु पर्दछ। कर्मवादी बन्नका लागि उद्बोधित गरिदिनुपर्छ, सम्बोधित गरिदिनु पर्दछ। यो अहिलेको नितान्त आवश्यक विषय हो। ओम शान्ति, ओम शान्ति।